डकुमेन्टेसनमा हामीले फर्स्टमा वार्ड डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ। वार्ड डकुमेन्ट्समा एउटा रिलेसनशिप सर्टिफिकेट, त्यसपछि एनुअल इन्कम सर्टिफिकेट, त्यसपछि ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यो पछि अकुपेसन सर्टिफिकेट, र बर्थ सर्टिफिकेट। यति डकुमेन्ट्स चाहिँ कम्पलसरी बनाउनु पर्ने हुन्छ। र यो बाहेक अप्सनल डकुमेन्ट्सहरुमा तपाईको कुनै पनि जस्तो डकुमेन्ट्सहरु मिस्टेक छ, नेमहरु मिस्टेक छ, फादरको नेम, मदरको नेम, सरनेमहरु डिफरेन्ट छ भने तपाईले नेम भेरिफिकेसन भनेर एउटा डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ है। यो पछि हाम्रो सेकेन्डमा बैंक डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ। बैंक डकुमेन्ट्समा हाम्रो ब्यालेन्स सर्टिफिकेट र बैंक स्टेटमेन्ट हुन्छ, जसमा चाहिँ तपाईको 20 देखि 30 लाख अराउन्ड देखाउनु पर्ने हुन्छ है। अब यो चाहिँ तपाईले जापानको केसमा आफ्नो सहकारीमा काम गरिरहनु भएको छ, सहकारीमा कारोबार गरिरहनु भएको छ भने यसको डकुमेन्ट्स बनाउँदा पनि हुन्छ है। र यसको कलेज अनुसार 1 इयर और 3 इयर को स्टेटमेन्ट हामीले देखाउनु पर्ने हुन्छ। नम्बर 3 मा हाम्रो एकाडेमिक डकुमेन्ट्स चाहिन्छ। र एकाडेमिक डकुमेन्ट्समा हाम्रो यदि एजुकेसन ग्याप छ भने हामीले आइदर वर्क एक्सपिरियन्स और ब्याचलर्स पढिरहनु भएको छ भने ब्याचलर्स रनिङ सर्टिफिकेट देखाउनु पर्ने हुन्छ है। यो बाहेक हामीले कलेज चुज गरिसकेपछि कलेजको एप्लिकेसन फर्महरु भर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्ममा हाम्रो कम्प्लिट फुल डिटेल्स सँगै तपाईको स्टेटमेन्ट अफ पर्पज र लेटर अफ स्पोन्सरशिप भर्नुपर्ने हुन्छ है। अरु डिटेल्स नेक्स्ट भिडियोमा हेर्नु होला। थ्यांक यू।